कार्यक्रम मानसिक स्वास्थ्य मा कोशिश मानसिक स्वास्थ्य मा कोशिश रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार। म हुँ कमला र म हुँ पवन। आज माघ महिनाको पहिलो शुक्रबार, लामो रसाकसीपछि सरकारले प्रदेशको अस्थायी मुकाम र प्रदेश प्रमुखहरू तोकेको पर्सिपल्ट कार्यक्रमको 58 अङ्क लिएर आएका छौँ। प्रदेशको राजधानीलाई लिएर अहिले विभिन्न स्थानमा आन्दोलन र दबावमूलक कार्यक्रमहरू भइरहेका छन्। यो मुकाम अस्थायी हो र पछि प्रदेश सभाले स्थायी राजधानी तोक्छ भन्ने थाहा हुँदाहुँदै पनि आन्दोलनहरू भइरहेका छन् किनभने यसबारेको भ्रम चिर्न सकिएको छैन। यस्तै अवस्था मानसिक स्वास्थ्यका बारेमा पनि समाजमा छ। अन्य रोग जस्तै मानसिक स्वास्थ्य समस्या पनि निको हुन्छ र यसका बिरामी पनि समाजमा पूर्ववत अवस्थामा फर्किएर आफ्नो कामहरू गर्न सक्षम हुन्छन् भनेर बुझाउन सकिएको छैन। आजको कार्यक्रममा हामी यसैबारे मानसिक रोग विशेषज्ञ डाक्टर रितेश थापासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। उहाँ रिदम न्युरो साइकाट्रिक्स हस्पिटलको निर्देशक समेत हुनुहुन्छ। डाक्टर साहब, कुराकानी सुरुवात गरौँ यो मानसिक रोगकै कुरा गरिरहँदा, मानसिक रोग भनेको के हो भनेर। अब यसको एक्ज्याक्ट डेफिनेसन छैन, तर हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि, हाम्रो मानसिक क्यापेसिटी भन्छौँ नि, हाम्रो दिमागले गर्नुपर्ने क्षमतामा अथवा दिमागले गर्नुपर्ने कामहरू हुन्छ नि, जस्तो सही तरिकाले सोच्न सक्ने, निर्णय गर्न सक्ने, तर्क वितर्क गर्न सक्ने, आफ्नो मनमा भएको चाहिँ भावनात्मक परिवर्तनलाई चाहिँ नियन्त्रण गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने, सानसानो तनावलाई चाहिँ अब व्यवस्थापन गर्न सक्ने, यी सबै हाम्रो दिमागले आफ्नो मनले गर्ने क्षमताहरू हुन्। अब यो क्षमताहरूमध्येमा कुनैमा पनि गडबडी भयो जसले गर्दा आफ्नो व्यक्तिगत जीवनमा, आफ्नो काममा या आफ्नो छरछिमेकमा त्यसले असर गर्न थाल्यो भने त्यसलाई मानसिक रोगको रूपमा लिन सकिन्छ। हजुर, जस्तो डाक्टर साहब, यो मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू हुँदाखेरि लक्षणहरू चाहिँ के देखा पर्छन्, अब कसरी थाहा पाउने त मलाई मानसिक स्वास्थ्य सम्बन्धी समस्या छ भनेर। अब यस्तो छ, अब मानसिक रोग पनि धेरै प्रकारको मानसिक रोग हुन्छन् है। मैले यहाँ अलिकति जोड्न चाहेँ, अहिलेसम्म चाहिँ हाम्रो नेपालमा मात्रै होइन कि विश्वमा पनि धेरै ठाउँमा चाहिँ मानसिक रोग भन्नाले चाहिँ अब पागलपन, बौलाएको, खुस्केको भन्ने, मानसिक सन्तुलन गुमाएको भन्ने मात्रै बुझिन्छ। त्यही भएर यो तपाईँको यो कार्यक्रम मार्फतबाट त्यो यो के भन्न चाहन्छु भन्दाखेरि, त्यो मात्रै होइन, मानसिक रोगहरू विभिन्न थरीको मानसिक रोग हुन्छन्। जसलाई हामीले चाहिँ पागलपन या बौलाएको भन्छौँ, त्यो त 1% 2% मात्रै हुने हो। भनेपछि हाम्रो 98-99% त अरू नै किसिमको मानसिक रोगहरू हुन्छन् है। त्यो कुरा पहिला बुझ्नु पऱ्यो। त्यो भनिरहँदाखेरि चाहिँ अब त्यो विभिन्न मानसिक रोगको विभिन्न चाहिँ लक्षणहरू हुन्छन् होइन। सामान्यतया हामीले कमनली प्राय जसो हामीले सुनिराख्ने भनेको डिप्रेसन, एङ्जाइटी हामी जुन भन्छौँ नि, त्यसको लक्षणहरू भनेको अब खान मन नलाग्ने, काममा जान मन नलाग्ने, अथवा विद्यार्थी भाइहरू छन् स्कुलमा जान, कलेज जान मन नलाग्ने, अरूसँग बोल्न मन नलाग्ने होइन, दिमागमा चाहिँ अब नकारात्मक सोचहरू आउने होइन, जिन्दगी बेकार छ। केही डिप्रेसन र एङ्जाइटीमा पनि फरक छ, दुईवटा विभिन्न रोग, अझ एङ्जाइटीको पनि टाइप्स हुन्छ। हजुर, यसमा चाहिँ फरक चाहिँ भिन्नता चाहिँ के चिजले भिन्नता गर्छ? यस्तो हुन्छ, अब डिप्रेसन भनेको चाहिँ मन उदास हुनु हो होइन। लामो समयसम्म हामीले 2 हप्तासम्म निरन्तर रूपमा मन उदास रहिरह्यो, मान्छे रोएर बस्ने, शरीरमा फुर्ती नभएर जाँगरै नचल्ने होइन, नकारात्मक सोचहरू आउने, जस्तो भनौँ न आत्महत्या गर्ने सोचहरू आइराख्ने या आफूलाई हानि नोक्सानी पुर्याउने सोचहरू आइराख्ने, आत्मबल घट्दै जाने, यो डिप्रेसनका लक्षणहरू भए होइन। एङ्जाइटीमा चाहिँ डर लाग्ने आत्ति नै बढी हुन्छ क्या। जस्तो एक्जाम्पल मैले उदाहरणको लागि भन्नुपर्दा, अब भूकम्प आयो अस्ति नै होइन, भूकम्प पछि धेरैजनालाई एङ्जाइटी भयो होइन, फेरि आउँछ कि फेरि आउँछ कि भन्ने त्रास भइराख्ने, अनि मुटु रुग हुने, चिटचिट पसिना आउने, हातखुट्टा कामी राख्ने, राति निन्दा नलाग्ने, छटपटी हुने होइन, चाहिँ सास फेर्न गाह्रो भए जस्तो, सास अड्क्या जस्तो हुने, यो चाहिँ एङ्जाइटीका लक्षणहरू हो। त्यही भएर यी अब तपाईँले यो एङ्जाइटी डिप्रेसनका लक्षणहरू प्रायः यी नै हुन्। धेरै मान्छेलाई हुने गर्छ होइन। त्यो बाहेक जुन अघि नै मैले भने मानसिक सन्तुलन गुमाएको अथवा मानसिक असन्तुलन या अङ्ग्रेजीमा हामी साइकोसिस भन्छौँ, त्यसका लक्षण यो चाहिँ कडा किसिमको मानसिक रोगमा पर्छ। त्यही भएर यसको लक्षणहरूमा चाहिँ अलिक कडा किसिमको हुन्छन् होइन। हामीले कतिपय ठाउँमा सुनि पनि राखेको होला, देखा पनि राखेको होला, एक्लै बडबडाएर बस्ने होइन, कानमा चाहिँ अरूले नसुन्ने आवाजहरू सुन्न थाल्ने, शङ्का धेरै गर्ने, फलानाले मलाई मार्न लायो, षड्यन्त्र गर्न लायो, मलाई फसाउन लायो होइन, अथवा परिवार छ भने परिवारले मलाई खानामा चाहिँ केही मिसाएर दिए होइन, अथवा अफिसमा छन् भने अफिसमा सबैजना मिलेर मलाई चाहिँ मार्न खोजे, निकाल्न खोजे होइन, यस्तो किसिमको भ्रम हुन्छ नि, भ्रममा चाहिँ मान्छे चाहिँ बाँचिरहेको हुन्छ साइकोसिस। जस्तो डाक्टर साहब, जस्तो अब एन्जाइटी र डिप्रेसन
बाट माथि हुँदै गइसकेपछि चाहिँ यो चरणमा पुग्ने हो कि अथवा यसको सिम्टम बेग्लै यही नै हुन्छ? यो बेग्लै नै रोग हो यो. हामीले के बुझ्नुपर्छ भने यो प्रश्न धेरैजनाले गर्नुहुन्छ कि डिप्रेसन फर्स्ट स्टेज र साइकोसिस चाहिँ सेकेन्ड लास्ट स्टेज हो र भन्ने होइन. यो रोगै फरक हो कि. जस्तो अब हामीले खोकी अब सामान्य रुगा खोकी लाग्नु र टिभी लाग्नु एउटै हो भने जस्तै हो कि. सामान्य अर्कै कुरा रोगै फरक हो. त्यो कडा खालको मानसिक रोग भयो भनेदेखि डिप्रेसन र एन्जाइटी चाहिँ हल्का किसिमको. हामीले नेपाल सरकारले नै यसरी नै विभाजन गरेका छ कि कडा किसिमको मानसिक रोग र हल्का किसिमको मानसिक रोग भनेर विभाजन गरेका छ. कडा किसिमको मानसिक रोगमा मैले भने जस्तो लक्षणहरू हुन्छ. त्यसमा अलि बढी नै कडा किसिमको लक्षणहरू देखिन्छ होइन. कहिलेकाहीँ मान्छेहरूले आफ्नो होसै गुमाएर अब जथाभावी बोल्ने, गाली गर्ने होइन, नराम्रो शब्दहरू बोल्ने या लुगाहरू नै फुकालेर हिँडिदिने अथवा ननुहाइदिने महिनौसम्म होइन, आफ्नो घर कोठाहरू व्यवस्थित रूपमा नराख्ने होइन, त्यस्तो खालको डरहरू चाहिँ बढी त्यो अवस्थासम्म पुग्न नदिनका लागि चाहिँ हामीले के गर्न सक्छौँ त डाक्टर? होइन, नदिनलाई भन्दा पनि अब कारणहरू के हो भन्नेमा जानुपर्छ. कारणहरू कुनै पनि मानसिक रोगका विभिन्न कारण हुन्छन्. ठ्याक्कै यही गरेर गर्दाखेरि कुनै पनि कारणले मात्रै मानसिक रोग हुन्छ? हजुर, कहिलेकाहीँ अब कुनै केसमा चाहिँ कारणै पत्ता नलाइकन पनि हुनसक्छ. जस्तो हालसालै हाम्रो रिदम अस्पतालमा एकजना भाइलाई भर्ना गरेका छौँ हामीले हिजो होइन. अब बिचरा उसको केही पनि थिएन भनेर भन्नुहुन्छ क्या बुवा आमाले. एकदम राम्रै थियो इन्जिनियरिङ पढिरहेको स्कलरसिपमा घरमा छुट्टीमा आयो. अहिले आएपछि एक दिन दुई दिन ठिकै थियो. रातिदेखि अचानक चाहिँ जथाभावी बोल्न थाल्यो, एकदम सिसा फुटाउन थाल्यो भनेर भन्नुभयो कि. कहिलेकाहीँ एक्ज्याक्ट यही नै कारण हो भनेर भन्नु मिल्दैन, सकिँदैन. तर प्राय जसो भनेको वंशानुगत कारणहरू हुन्छ. बाल्यकालको अवस्थामा केही अप्रिय घटनाहरू घटेको त्यसबाट गुज्रेकोहरू हुन्छ. हामी सामाजिक कारणहरू हुन्छन्. सामाजिकमा बाल्यकालको अवस्थादेखि नै भेदभावको कुराहरूदेखि लिएर हुन्छ. धेरै तनाव लिएर काम गर्ने मान्छेहरूमा हुन्छ. मान्छेको आफ्नो व्यक्तित्वमा पनि भर पर्छ होइन. कोही कोही मान्छेहरू अलिक नकारात्मक पहिल्यैदेखि नै हुन्छन् होइन, शङ्का गर्ने खालको हुन्छन्. अनि त्यस सँगैसँगै अब लागु औषध रक्सी तथा जाँड रक्सी तथा लागु औषधको सेवनले गर्दा पनि मानसिक रोग लाग्न सक्छ होइन. कहिलेकाहीँ दीर्घकालीन रोगहरू लाग्यो भने पनि मान्छे डिप्रेसनमा गएको हामी देखाएको छौँ. जस्तो अब डायलिसिस गराए गरे दिन अब गर्नु परेको छ, पैसा यत्रो खर्च भएको छ, ठिक भएको छैन, लौ यतिकै मरिन्छ कि भनेर चाहिँ डिप्रेसन एङ्जाइटीमा गएको पनि देखाएको छौँ. भनेपछि विभिन्न कारणहरू हुन्छन् मानसिक रोगको. अब त्यो कारण के हो त्यसलाई चाहिँ हामीले प्रिभेन्सनमा जानु पर्यो कि. हजुर, अब त्यो कारण पत्ता लगाइसकेपछि उपचार कसरी गर्ने त डाक्टर? अब जस्तो अब प्रिभेन्सनको मैले अघि नै कुरा गर्दा जस्तो कति कुराहरू त हामीले नै प्रिभेन्ट गर्न सक्छौँ नि. जस्तो हामीले अब भन्नु तपाईँ हाम्रो पनि बालबालिका होला, उनीहरूलाई वातावरण कस्तो वातावरणमा राख्ने, घरको वातावरण होइन. अहिले हामीले के देखाएको छौँ बालबालिका भन्दाखेरि अब घरको वातावरण नै ठिक नभएको क्या, त्यहीँ झडा परिराख्ने टाइम भनेको. जस्तो एउटा चाहिँ हुनुभन्दा अगाडि नै त्यो कारणहरू पत्ता लगाएर त्यो किसिमको वातावरण बनाउनु पर्यो होइन. घरको वातावरण कस्तो छ, बाल मैत्री वातावरण होइन, अब आफू मैत्री छ कि छैन भन्ने किसिमले चाहिँ त्यसलाई के लाउनु पर्यो. त्यसपछि चाहिँ उपचारतिर लाग्नु पर्यो, औषधितिर लागिसकेपछि ट्रिटमेन्टतिर लाग्नु पर्यो. मैले चाहिँ त्यो इन्भाइरोमेन्ट नै हामी धेरै तनाव हुने काम गर्नु भएन होइन. माइन्डलाई अलिकति स्टेबल राख्ने काम गर्नु पर्यो. अब तपाईँ हामी जस्तो अफिसमा काम गर्छौँ भने परिवारको लागि टाइम निकाल्नु पर्यो, अलिकति भ्याकेसनमा जानु पर्यो, रेस्ट गर्नु पर्यो, सकारात्मक सोच्नु पर्यो. अब अहिले त धेरैजना हामी सल्लाह दिन्छौँ बिहान उठेर यसो मर्निङ वाक, योगा, मेडिटेसनहरू गर्नुहोस् होइन. आध्यात्मिक रूपमा पनि माइन्ड फ्रेस हुन्छ, तनावबाट मुक्त भइन्छ भन्ने. अर्को एकदमै प्रिभेन्ट गर्न सकिने भनेको लागु औषध रक्सी तथा लागु औषधलाई चाहिँ हामी छुएनौँ, खाएनौँ, त्यसमा फँसेनौँ भने पनि त्यसबाट पनि मानसिक रोगबाट पनि प्रिभेन्ट गर्न सकिन्छ. यहाँ मैले अलिकति समय लिएँ धेरै जस्तो यो यङ्स्टरको लागि है त, किनभने ओपिडीमा धेरै आउनुहुन्छ. अहिले पनि तिनजना चारजना गाँजा खाएर नै चाहिँ समस्या भएर आउनु भएको छ भाइ बहिनीहरू. मैले सोद्धाखेरि किन खानुभयो भने सोद्धाखेरि एउटा त घरमा तनाव भयो, यो खा एकदम रिल्याक्स हुन्छ, आनन्द हुन्छ भन्ने साथीहरूले त्यहीबाट सुरु गरे भन्ने छ. अर्को कुरा चाहिँ गाँजा खायो भने चाहिँ एकदमै माइन्ड चाहिँ शार्प हुन्छ, इन्टेलिजेन्ट भइन्छ, पढाए पनि सबै कुरा चाहिँ याद हुन्छ भन्ने पनि एउटा भ्रम त्यो मिडियामा अब कता कतामा हुन्छ नि आर्टिकलहरू आइरहन्छ. गाँजा चाहिँ अब राम्रो हो भनेर थाहा भएन होइन. अब उनीहरूले चाहिँ खाएको खाइ गरिदिन्छन्, खाएर धेरै पढ्न आउँछ भनेर पनि खाएको छ भने चाहिँ भ्रम चाहिँ एउटा सृजना भएको छ हाम्रो यङ्स्टरहरूमा होइन. लामो समयसम्म यसरी गाँजाको प्रयोग गर्नेहरूमा पनि समस्या देखिन सक्छ एकदमै धेरै. यो त रिसर्चले के देखाएको छ भन्दाखेरि मैले अघि नै भनेको छ साइकोसिस या मानसिक असन्तुलनको जुन रोग छ नि,
गाजा खाने र नखानेमा कम्पेरिजन गर्दाखेरि गाजा खानेमा नखाने भन्दा 7 देखि 12 गुणा बढी चान्सेस हुन्छ त्यो मानसिक सन्तुलन गुम्ने तपाईँहरूलाई भोलि पर्सि मानसिक स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ त्यो तपाईँहरू हाई रिस्कमा हुनुहुन्छ त्यसैले आजदेखि नै ध्यान पुर्याउनुहोस् मैले यो किन भन्न खोजेँ भने यङ्स्टरहरू यति धेरैजना आइरहेछ ब्रेन एकदम मेरो शार्प हुन्छ मलाई हुन्छ नि जहाँसम्म धेरै मार्क्स ल्याउन सकिन्छ अरे भनेर पनि खानेहरू पनि देखाएको छु क्या मैले त्यो यो चाहिँ होइन बरु मानसिक त्यो सन्तुलन घुम्ने सम्भावना चाहिँ बढी हुन्छ अब 7 टाइम 12 टाइम भने त एकदमै धेरै भयो होइन त्यो चाहिँ यो सुनिराख्नु भएको छ भने भाइ बहिनीहरूले त्यसमा चाहिँ ध्यान पुऱ्याउँ है त्यो चाहिँ छोडौँ अब ट्रिटमेन्टमा आऊँ हजुर ट्रिटमेन्टमा चाहिँ अब कुनै पनि मानसिक रोगको विभिन्न तरिकाबाट उपचार गर्न सकिन्छ होइन जस्तो पहिलो त मेडिसिनै भयो फार्माकोलोजिकल ट्रिटमेन्ट भन्छौँ हामी होइन एन्टी डिप्रेसन लागेको छ भने एन्टी डिप्रेसन एङ्जाइटी छ भने एन्टी एङ्जाइटी साइकोसिस छ भने एन्टिसाइकोटिक त्यो मेडिसिन्सहरू छ एउटा चाहिँ औषधिबाट भयो अर्को मनोपरामर्श भयो काउन्सिलिङ या साइकोथेरापी भन्छौँ होइन त्यो दुइटाबाट भयो त्यसले पनि भएन भने अझै चाहिँ अरू विधिहरू पनि छ बायोलोजिकल ट्रिटमेन्ट भन्छौँ हामी इलेक्ट्रो कन्भल्सिभ थेरापी भन्छौँ इलेक्ट्रिक सक इलेक्ट्रिक इलेक्ट्रिसिटीबाट चल्ने मेसिनबाट गरिने उपचार होइन मैले आर्टिकल पनि पहिला एक दुईवटा लेखि पनि सकेको छु होइन त्यसबाट पनि उपचार गर्न सकिन्छ अब त्यो रोगको प्रकृति हेरेर हुन्छ कहिलेकाहीँ सामान्य तनाव सामान्य ऊ छ भने हामी कहाँ आउनुहुन्छ हामीले ल योगा गर्नुहोस् मेडिटेसन गर्नुहोस् होइन त्यसले पनि कम हुन्छ भएन भने फेरि आउनुहोस् भनेर पनि भन्छौँ हामी अलिकति छिपिसकेपछि औषधि नै प्रयोग गर्नुपर्ने या काउन्सिलिङमै बसेर हजुर डाक्टर साहब यहाँले भनेको जस्तो अब यदि समस्या भइसकेपछि मनोचिकित्सकमा पनि जानु पर्यो मनोविदकोमा पनि जानु पर्यो हजुर पहिला त मनोचिकित्सकमा जानुपर्छ किन भन्दाखेरि कहिले मानसिक रोगको कारण शारीरिक अरू कारणले गर्दा पनि हुन्छ फर इक्जाम्पल तपाईँलाई उदाहरणको लागि जस्तो थाइरोइडको तपाईँलाई समस्या छ होइन थाइरोइडले गर्दा पनि डिप्रेसनको लक्षण आउन सक्छ अब त्यो चाहिँ डक्टरकोमा गयो भने बल्ल थाहा हुन्छ नि त अब कहिलेकाहीँ चाहिँ टाउको दुखिरहेको हुन्छ टाउकोमा अरू समस्या भइरहेको हुन्छ खालि डिप्रेसन भनेर ट्रिटमेन्ट उपचार पनि भइरहेको हुन्छ त्यो भएर पहिला डक्टरकोमा जानु पर्यो होइन तपाईँलाई टाउको दुख्ने समस्या छ भने फिजिसियनका जानु मनोचिकित्सकले मनोविदलाई रिफर पनि गर्छ त्यसपछि अनि हामीले रिफर गर्छौँ हाम्रो चाहिँ होलिस्टिक अप्रोच भन्छौँ कि हामी रिदममा गर्ने चाहिँ हामीसँग 4 जना मनोविदहरू हुनुहुन्छ होइन जस्तो कुनै यहाँ चाहिँ रिदम न्युरो साइकेट्रिस्ट हस्पिटलमा आबद्ध हुनुहुन्छ होइन त्यो हस्पिटलले चाहिँ त्यसैसँग सम्बन्धित भएर मनोविज्ञलाई पनि रिफर गर्छ होला तर अरू हस्पिटलहरूमा खासै त्यो प्र्याक्टिस चाहिँ देखिँदैन हो त्यही भएर यो हाम्रो हस्पिटल अलिकति भिन्न हो हामी 4 जना त हामीसँग मनोविद मात्रै हुनुहुन्छ होइन मैले भन्न खोजेको भने ट्रिटमेन्टको क्रममा जस्तो कोही मान्छेको श्रीमान श्रीमतीको झगडा छ श्रीमतीलाई श्रीमानलाई डिप्रेसन भएको छ अब एकजनालाई मात्रै औषध दिएर त सम्भव हुँदैन त्यो त त्यो समस्याको समाधान त हुँदैन के हो समस्या भनेर त पत्ता लगाउनु पर्यो त्यसको लागि हामीले कहिले म्याराटल थेरापी कपल्स थेरापी भन्छौँ त्यसको लागि कि त हामीले गर्छौँ नभए चाहिँ हामीले मनोविद कहाँ ल तपाईँहरू जानुहोस् त्यहाँ कपल्स थेरापीको लागि फ्यामिली थेरापीको लागि त्यहाँ बस्नुहोस् भन्छौँ अनि त्यहाँ त्यसरी हाम्रो एउटा टिम जस्तो गरेर औषधि पनि भयो अनि त्यो मिसअन्डरस्ट्यान्डिङलाई पनि त हटाउनु पऱ्यो नि औषधिलाई मात्रै दिएर त भएन कसैको सासु ससुरासँग समस्या हुन्छ अब बुहारीलाई मात्रै औषधि खुवाएर त भएन नि त्यो घरको माहौल के छ त्यो पनि बुझ्नु पऱ्यो हो यसरी होलिस्टिक अप्रोचमा हामीले काम गऱ्यौँ भने चाहिँ छिटो हुन्छ अब खालि औषधि मात्रै दिएको दै भने अब घरमा गएर चाहिँ त्यही सासूले सधैँ किचिज गर्ने त्यही श्रीमानले किचिज गर्ने फेरि भल्दिन्छ जस्तो डाक्टर साहब अब के पनि भन्ने गरिन्छ भने औषधि एकचोटि सेवन गरेपछि छोड्नु हुँदैन भन्ने कुराहरू पनि छन् यो चाहिँ के हो यो भ्रम हो यो दुइटै कुरा रङ हो एउटा चाहिँ कस्तो भने औषधि सेवन गरेपछि जिन्दगीभर खाइराख्नुपर्छ भन्ने कुरा पनि रङ हो गलत हो यो पनि होइन त्यसमा के जिन्दगीभर खानै पर्दैन त भन्ने पनि गलत हो रोग अनुसार हुन्छ रोगको प्रकृति अनुसार हुन्छ प्राय जसो बिरामीहरूलाई जिन्दगीभर खानु पर्दैन होइन जस्तो भनौँ फर एक्जाम्पल डिप्रेसन भनौँ डिप्रेसन यदि लागेको छ भने 6 देखि 9 महिना म्याक्सिमम् 1 वर्ष औषधि खाने जिन्दगीभर खानु पर्दैन है तर अब कुनै कुनै कडा किसिमको मानसिक रोगमा चाहिँ जिन्दगीभर खानुपर्ने पनि हुनसक्छ होइन त्यही भएर तपाईँहरूले पनि चिन्नु भएको डक्टरको सल्लाह अनुसार कडा किसिमको मानसिक रोगमा कसै कसैमा जिन्दगीभर खानुपर्ने हुन्छ यहाँ फेरि अर्को कुरा मलाई भन्न मन लागेको मैले इन्टरभ्यूमा पनि भनिरहेको कुरा चाहिँ भने यदि जिन्दगीभर खानु पऱ्यो भने समस्या के त किन हामीले हाइपरटेन्सनको औषधि जिन्दगीभर खाँदैनौँ र डायबिटिजको औषधि खाँदैनौँ र मुटुको औषधि खाँदैनौँ र अर्को न्युरोलोजिकल नसा सम्बन्धी रोगको औषधि जिन्दगीभर खाँदैनौँ र कोलेस्ट्रोलको औषधि जिन्दगीभर खाँदैनौँ र कि जिन्दगीभर हामीले के हियरिङ एड लगाएर बस्दैनौँ र कि मैले जिन्दगीभर चस्मा लगाएर बसेको छैन र त्यो चाहिँ गर्न हुने अनि चाहिँ हाम्रो मानसिक रोगको चाहिँ एउटा औषधि जिन्दगीभर खानु पऱ्यो भने यत्रो ठुलो हङ्गामा गर्नुपर्ने कारण के पनि छैन भ्रम मात्रै हो
होइन यो रोगलाई चाहिँ एकदमै ठुलो रोग बनाइयो होइन सामान्य रोगलाई पनि ठुलो रोग बनाइयो अब कडा किसिमका कस्तिसम्म देखिया छ भन्दाखेरि म हजुर कुरा काट्ने कडा किसिमको मानसिक रोगको पनि औषधि खाएर एकदम राम्रोसँग मेन्टेन भएर अफिस गएर आफ्नो चाहिँ भनौँ न काम कन्टिन्यू गरिरहनु भएको धेरैजना हुनुहुन्छ कि आफै आउनुहुन्छ फलोअप गरेर अब हिजोसम्म त्यो ती व्यक्तिहरू उहाँहरू चाहिँ अब एकदम हुन्छ नि तपाईँले सुन्नुभयो जस्तो बौलाएको अब दिमाग खुस्केको भनेर जथाभावी बोल्ने गाली गर्ने हामीलाई पनि गाली गर्ने डाक्टरलाई पनि गाली गर्ने सबैलाई गाली गर्ने अब फोहोर कुराहरू खाने टिप्ने जथाभावी बोल्नेहरू हुनुहुन्थ्यो होइन अब अहिले हामीलाई फोन गर्नुहुन्छ डाक्टर साहब मेरो अपोइन्टमेन्ट थियो म फलोअपमा आउनु पर्थ्यो भनेर मजाले हामी निरन्तरता दिनेछौँ तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिस कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो मानसिक स्वास्थ्यमा कोशिस रेडियो कार्यक्रम हरेक शुक्रबार बिहान 7:30-8 सुन्दै आइरहनु भएको छ आज हामीले कार्यक्रममा मानसिक रोग विशेषज्ञ डाक्टर रितेश थापाज्यूसँग कुराकानी गरिरहेका छौँ उहाँ रिदम न्युरो साइकेट्रिस्ट हस्पिटलमा पनि आबद्ध हुनुहुन्छ निर्देशक हुनुहुन्छ त्यहाँ हस्पिटलको पुनः म स्वागत गर्न चाहन्छु डाक्टर साहब हजुर धन्यवाद हजुर हामीले यसका लक्षणहरू के हुन सक्छन् कसरी यो हुनसक्छ न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा त कुरा अब यो नेपालमा चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी समस्यालाई कसरी हेरेको पाउनुहुन्छ डाक्टर एकदमै बिजोग छ भन्नु पर्ला मैले भन्नुपर्दाखेरि किनभने म धेरै ठाउँ ठाउँमा जिल्लामा पनि जान्छु होइन गइ नै रहेको छु अहिलेसम्म भन्नु लगभग 56-57 जिल्ला मैले घुमिसकेको छु नेपालको रिमोट प्लेसेसहरूमा चाहिँ काठमाडौँमा अथवा ठुल्ठुलो सहरहरूमा अलिकति अवेरनेस बढ्न थालेको छ हजुर जस्तै कार्यक्रमबाट मिडियाबाट सुनेर ए जानुपर्छ भन्ने तर गाउँमा जिल्लामा त अझै पनि बिजोग छ अझै पनि मान्छेहरू मानसिक रोग भनेपछि आत्तिने डराउने ए पागल भएपछि मात्रै जानुपर्छ भन्ने अथवा अघि नै तपाईँले सोध्नुभयो जस्तो मानसिक रोगको उपचार एकदम महँगो छ भन्ने उपचार गर्ने नखोज्ने या मानसिक रोग ठिकै हुँदैन किन उपचार गर्ने होइन भनेर चाहिँ बाँधेर राखिदिने बरु होइन साङ्लाले बाँधेर राख्ने या खोरमा इज्जत जान्छ भनेर अब अचम्म कुरा के छ भने हामीले रिदम खोल्दाखेरि हामीलाई बिरामी नै हुँदैनन् होला आउँदैन होला जस्तो लागेको थियो अहिले तपाईँहरू एकदम काठमाडौँको हुने खाने एकदम ठुलो सम्पन्न परिवारको धेरैजनाको परिवारको मान्छेहरू ल्याएर हामीले उपचार गरिसकेका छौँ उहाँहरू एकदम खुसी हुनुभएको छ भनेपछि यो रोग लाग्ने चाहिँ गरिबलाई मात्रै होइन होइन त्यो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो यो चाहिँ सबैलाई हुन्छ तर रिमोट ठाउँमा बाहिर गाउँ घरहरूमा चाहिँ स्टिग्मा अलिक बढी छ यसको प्रति भ्रम बढी छ त्यही भएर उपचारमा आउन सक्नु एउटा कुरा दोस्रो कुरा यसको औषधि जहाँ पाए त्यहीँ राख्दैनन् पसलहरूमा पनि राख्दैन औषधि पसलमा पनि राख्ने नेपाल सरकारले त जनस्वास्थ्य कार्यालयहरूमा राख्ने भनेर भनेको छ नि हजुर पहिला 3 मात्रै थियो होइन अब अहिले थप्न लाग्छ सायद 7-8 पुर्याउन लाग्छ होइन औषधि यस्तो छ अब एक त औषधि चाहिँ महँगो हुन्छ भने भ्रमले गर्दा उपचार गर्न आउँदैनन् अरू कुरा पैसा हुने मान्छेलाई पनि औषधि नै छैन भने औषधि पसल औषधि नै पाइँदैन राख्दै राख्दैनन् मानसिक रोगको कहाँ राख्ने भन्छन् राख्दैनन् त्यही भएर नै पाउँदैनन् अरू कुरा चाहिँ पैसा नहुने मान्छेलाई अब जिल्लामा जति औषधि अभाइलेबल छ त्यो पनि टाइम टाइममा नहुने भएर त्यसले पनि समस्या गरेको छ कि त्यो कारणले गर्दाखेरि पनि जनशक्ति नहुनु पनि हो अनि समय समयमा औषधहरू नपुग्नु पनि पावरै छैन हामी मनोचिकित्सक मात्रै नेपालमा एक्टिभली एकदम काम गर्ने भनेको त्यो 90-100 मात्रै होला हाम्रो अब नेपालकै जनसङ्ख्यामा कुरा गर्दा अन्दाजी 20-25% कुनै न कुनै मानसिक रोग छ भनेर हामीले अनुमान गरेका छौँ भनेपछि अब 3 crore जनसङ्ख्या भयो भने 25% भने अब हजुरहरूले नै हिसाब कति धेरैजना मान्छेमा छ होइन अनि त्यसले गर्दाखेरि चाहिँ जनशक्तिको अभाव त्यही पनि अब धेरै एनजिओ आइएनजिओहरूले चाहिँ काउन्सिलरहरू ठाउँ ठाउँमा पुग्नु भएको भएर अलिकति सर्भिस चाहिँ अहिले चाहिँ राम्रो भएको छ एटलिस्ट काउन्सिलिङको लागि चाहिँ हजुर यो नेपाल सरकारले चाहिँ यो समस्यालाई सम्बोधन गर्न के गर्नु पर्ला रहेछ सम्बोधनै नगरे चाहिँ भन्न मिल्दैन किनभने औषधि अभाइलेबल गर्दैछ होइन अहिले चाहिँ अब यो PSCRD भन्ने एउटा छुट्टै डिभिजन बनाएको छ जसले चाहिँ यो नन कम्युनिकेबल डिजिजहरू हेर्छ त्यसमा मेन्टल हेल्थ पनि हेर्छ होइन त्यसमा त्यसले त्यसको अन्तर्गत अहिले ट्रेनिङहरू पनि पहिलाभन्दा बढ्दै गइरहेछ अब एनजिओ आइएनजिओहरूसँग चाहिँ समन्वय गरेर चाहिँ ट्रेनिङहरू पनि यो सरकारी लेभलमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई ट्रेनिङहरू पनि उपलब्ध गराउन थालेको छ अझै बढाउनुपर्छ जस्तो मलाई लाग्छ औषधिहरू अझै पुर्याउनुपर्छ जस्तो लाग्छ होइन किनभने हामीलाई मानसिक रोगको मात्रै होइन अरू पनि रोगको पनि अब पिएससीमा जिल्ला स्तरमा 2-3 महिनामै औषधि सकिसकेको हुन्छ हामी न्युजमा पढ्न पाउँछ नि औषधिको अभाव भयो औषधि छैन भनेर त्यो गऱ्यो भने त हुँदैन किन यसको औषधि छुटाउन मिलेन
अलिकति लामो समयसम्म खानुपर्ने हुन्छ. मैले अघि नै भने 6 महिना 9 महिना 1 वर्ष खानुपर्ने हुन्छ. औषधि छुट्यो भने फेरि बल्झिन्छ. त्यही भएर त्यो औषधिको चाहिँ अभाइलेबल गराउनु पर्यो. र यो अब अहिले अलिकति सकारात्मक कुरा के भएको छ भन्दाखेरि अहिले नेपालमा ठ्याक्कै तथ्याङ्ग यतिजना मानसिक रोगी छन् भनेर छैन, होइन. हामी अनुमान गर्ने हो जति पनि डाटा अभाइलेबल छ त्यसले. अब नेपालमा अहिले पहिलोचोटि चाहिँ नेसनल मेन्टल हेल्थ सर्वे भनेर नेपालभरि नै कति मानसिक रोगी छन् त भनेर चाहिँ त्यो सर्वे हुन लागेको छ, होइन. त्यो ठुलो कुरा हो, नेपाल सरकारले लिएको एउटा ठुलो कदम हो भनौँ न, होइन. यो एनएचसिआरटी के अरे एनएचआरसीसँग मिलेर त्यो गर्न लागेको छ. यस्ता कार्यक्रमहरू ल्याउनु पर्यो, जनचेतनामूलक कार्यक्रमहरू ल्याउनु पर्यो. मलाई मैले त अझै के भनेको थिएँ, नीति पनि हुनु पर्यो, होइन. मानसिक मेन्टल हेल्थ पोलिसी भन्ने छ हाम्रो, त्यसलाई पनि हामीले अप्रुभ अस्ति भर्खर एमेन्डमेन्ट गरेर अब त्यसलाई अप्रुभ गर्नु पर्यो. अब मानसिक रोगीहरूका चाहिँ हक अधिकारको बारेमा चाहिँ एकदमै उदासीन छ नेपाल सरकार, होइन. माने अब कतिसम्म छ भने एउटा एनजिओ कुनै अर्गनाइजेसनको मेम्बर हुनु पर्यो भने मानसिक सन्तुलन नगुमेको भन्ने क्राइटेरिया पनि छ. त्यतिसम्म पनि स्टिग्मा वञ्चित भयो. अब त्यो अधिकारको बारेमा नि होइन, अरूहरू पनि यस्तै. अब मलाई सपोज भनौँ न, एकचोटि डिप्रेसन भयो भने मैले जिन्दगीभर काम गर्न सक्ने त होइन, गर्न सकिन्छ, होइन. त्यो कुराहरूमा पनि अधिकार पनि समान अधिकार दिनु पर्यो नेपाल सरकारले. त्यतातिर पनि भोटिङ राइट्समा पनि मानसिक सन्तुलन गुमेकोलाई चाहिँ ऊ गर्ने भन्ने चाहिँ कुरा छ. त्यो त भन्न मिलेन नि त, होइन. त्यो त अब उसले गुमेको एकचोटि गुमेर के भयो त, औषधि खाइरहेछ भने ठिकै छ भने त उसले पनि दिन पाइहाल्छ नि. अब यस्ता कुराहरू गर्नु पर्यो. ट्रेनिङ र म्यान पावर डेभलपमेन्टमा अहिले ह्युमन रिसोर्स डेभलपमेन्टमा धेरै चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ. अझै जन के अरे दक्ष जनशक्ति चाहिँ उत्पादन गर्नेतिर पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ, होइन. र अझै पनि अरू अस्पतालहरू अब नेपाली सरकारी लेभलबाट पनि मानसिक, अब हामीले त प्राइभेट लेभलबाट खोलेका छौँ, होइन. सरकारी लेभलबाट एउटा मात्रै मानसिक अस्पताल छ. अझै विभिन्न जिल्ला, अब त प्रदेश बन्यो, हरेक प्रदेशमा एटलिस्ट एउटा चाहिँ मानसिक अस्पताल सरकारी लेभलमा भए पनि एटलिस्ट भनौँ न विपन्न वर्गको मान्छेहरूले चाहिँ उपचार पाउँछन् त्यहाँ, होइन. अब त्यतातिर चाहिँ गयो भने चाहिँ बिस्तारै बिस्तारै अवेरनेस पनि बढ्दै जान्छ, म्यान पावर पनि बढ्दै जान्छ र उपचार पनि हुन्छ जस्तो लाग्छ मलाई. हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि मानसिक रोग विशेषज्ञ डाक्टर रितेश थापाज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद. नमस्ते. उहाँ हुनुहुन्थ्यो मानसिक रोग विशेषज्ञ डाक्टर रितेश थापा. उहाँ रिदम न्युरो साइकाट्रिक्स हस्पिटलको निर्देशक समेत हुनुहुन्छ. उहाँसँगको कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ. कोसिसले बजिरहेको यो रेडियो कार्यक्रम मात्र होइन, प्रभावितलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने हेतुले आफ्ना सेवाहरू पनि विस्तार गर्दै आएको छ. यही क्रममा तनहुँ जिल्लाको दमौली अस्पतालमा पनि प्रत्येक महिनाको पहिलो र तेस्रो आइतबार बिहान 11 देखि 3 बजेसम्म उपचार सेवा दिँदै आएको छ. समतामूलक समाजमा विश्वास राख्ने कोसिसले मानसिक स्वास्थ्य सम्बन्धी समस्याको उपचार नपाई सडकमा भौतारिरहेका वा घरभित्र थुनिएका व्यक्तिहरूको उद्धार, उपचार र पुनस्थापनाको कार्य समेत गर्ने गरेको छ. महिला र पुरुषका लागि छुट्टा छुट्टै 2 अल्पकालीन आवासीय उपचार केन्द्रहरू सञ्चालन गर्दै आएको छ, जहाँ मानसिक स्वास्थ्यको विशिष्टकृत सेवा दिने गरिन्छ. कोसिस रेडियो कार्यक्रम तपाईँको संवेदनाको कदर गर्ने अधिकारमुखी, न्यायप्रेमी र समझदार रेडियो साथी हो. आउनुहोस्, कोसिसको ठेगानामा पत्रचार गर्नुहोस्. हामीलाई चिठी पठाउने ठेगाना हो कोसिस, राष्ट्रिय मानसिक स्वास्थ्य स्वावलम्बन संगठन, पोस्ट बक्स नम्बर 8975, इपिसी 2706, ललितपुर, नेपाल. यदि तपाईँ हामीलाई इमेल मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो info@kosishnepal.org. पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो. अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भ र अन्तर्वार्ताका साथै तपाईँको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौ. आजलाई कार्यक्रम व्यवस्थापन कोशिश संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी, प्राविधिक साथी लक्ष्मी प्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्. जाँदा जाँदै एउटा कुरा सम्झिहालौ, तपाईँका प्रश्न र जिज्ञासा हामी सम्बन्धित डाक्टरसँगको परामर्शमा प्रस्तुत गर्दै आएका छौँ. तपाईँ आफ्ना मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू हामीलाई लेखी पठाउन सक्नुहुन्छ. पत्र पठाउन नभुल्नुहोला भन्ने अनुरोध पनि गर्छौँ हामी. तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्.